काठमाडौँ महानगरपालिकाले सिप मेला 2082 जेठ 7 गतेदेखि सञ्चालन गर्दैछ। जेठ 7 गतेदेखि सञ्चालन हुने सिप मेलामा सहभागी हुन चाहनेहरूका लागि महानगरपालिकाले जेठ 5 गतेभित्र आवेदन दिन आह्वान समेत गरेको छ। महानगरपालिकाले सरकारी निकाय, गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र तथा दात्री निकायसँग सहकार्यमा 10 क्षेत्रका 34 वटा विधामा निशुल्क तालिम प्रदान गर्दैछ। यस वर्ष 2082 जनालाई निशुल्क तालिम दिने काठमाडौँ महानगरपालिकाको लक्ष्य रहेको छ। काठमाडौँ महानगरभित्र स्थायी वा अस्थायी रूपमा बसोबास गर्ने, ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्रका बासिन्दा, फरक क्षमता भएका व्यक्ति र यसअघि सडकपेटीमा व्यापार व्यवसाय गरिरहेका व्यक्तिहरूलाई तालिमका लागि प्राथमिकतामा राखिएको छ। 18 वर्षदेखि 58 वर्ष उमेर समूहका नेपाली नागरिकलाई तालिममा सहभागी गराउने महानगरले जनाएको छ। तालिमको सञ्चालन अवधि 30 दिनको हुनेछ। दैनिक 6 वटा कक्षा सञ्चालन गरेर 100 घण्टा तालिम दिइनेछ।